सुनो है ना, यस बोनान्जा वितरण तथा सम्मान सहित विशेष सम्बोधन कार्यक्रममा उपस्थित हुनुभएको सम्पूर्ण लेज अवस्था शुभचिन्तक वितरक ग्राहकहरू अनि सेल्स काउन्टरका प्रोप्राइटरहरू स्टार लिडरहरू अनि कम्पनी स्टाफहरू अनि अग्रभागमा सिंह असम्पूर्ण लेज अवस डिस्ट्रिब्युटर र वितरक मञ्चका अग्रज लिडरहरू र मेरा कम्पनीका सहयात्री विनोद सर लगायतका क्षेत्रीय संयोजकहरू सबैलाई यथोचित सम्बोधन। यो हल्ला भरि नबोलौँ क्या है, तपाईँ बोल्ने हो त फेरि म यहाँ आएर न हो। सबैलाई यो विशेष दिनमा यहाँहरूलाई म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। अनि अगाडिका वक्ताहरूले भन्ने कुरा सबै भनिसकेका छ, यो खास सेलिब्रेसन मात्रै हो, केही कुराहरू मैले भन्नै पर्ने हुन्छ। नेच हाउसमा पहिला म कम्पनीको एडभाइजर थिएँ, एक समयमा ट्रेनिङ डिरेक्टर पनि थिएँ, त्यसपछि कपासिटी डेभलपमेन्ट हेड भएर पनि काम गरेको थिएँ, अनि त्यसपछि अहिले मैले प्रोडक्ट कन्सल्टिङको हिसाबमा मात्रै काम गरिरहेको छु। र यो दोस्रो पटकको नवीकरणको सवालमा चाहिँ साथीले धेरै कुरा भन्नुभएको छ, अनि मलाई पनि धेरै भन्दा चाहिँ मेरो यसमा केही भूमिका छैन, मेरो जिरो कन्ट्रिब्युसन हो। जे गर्नुभएको छ सर सर टिम र विनोद सरले गर्नुभएको छ, उहाँहरूलाई अगेन बधाई छ। युनिफाइड भएर काम गर्नुहोस्, मैले अलिअलि डकुमेन्ट मात्रै सपोर्ट गर्दै हो, यसमा मेरो जिरो कन्ट्रिब्युसन है। यसको क्रेडिट लिन चाहन्न है। रिन्यू भन्ने कुरा नियमित प्रक्रिया हो, हामीले डकुमेन्ट पुरा गर्ने गरेको सवालमा विभागहरूले कहिले पनि रिन्यू गर्न रोक्दैन, र विभागहरूसँग कुरा गर्दाखेरि दुईवटा कुरा चाहिँ हुँदैन, एउटा कम्पनी सञ्चालकले नचाहेसम्म कहिले बन्द हुँदैन, यसमा एकदम ढुक्काउनुहोस्। नेच हाउस भन्ने कम्पनी बन्द गर्नलाई सञ्चालकले चाहनुपर्छ होइन, र सञ्चालकहरूले चाहने कन्डिसन छैन, बन्द हुँदैन। दोस्रो कुरा रिन्यू हुने कुरामा हरेक दुई वर्षमा हामीले सर्टिफिकेट रिन्यू गर्नुपर्ने हुन्छ लाइसेन्सलाई, अनि रिन्यू गर्ने सवालमा चाहिँ डकुमेन्टहरू कम्प्लिट हुँदा रोकिएला कोही छैन है। र यसमा केही अप्ठ्यारोहरूमा सरोज सर लगायतको टिमहरूले जुन कन्ट्रिब्युट भएको छ त्यो अतुलनीय छ। तपाईँले जहिले पनि सरोज सर लगायतको टिमलाई जो स्टेजमा देख्नु थियो उहाँहरूलाई चाहिँ नभुल्नु होला, मलाई भुल्दा हुन्छ है फेरि। दोस्रो कुरा चाहिँ वाणिज्यको अधिकारीहरूसँग कुरा गर्दा हाम्रो चाहिँ कुनै पनि इन्टेन्सन छैन पेसा व्यवसायलाई रोक्ने इन्टेन्सन चाहिँ छैन भन्नुभएको छ, भनेको हामीले गर्ने व्यवसायलाई बिस्तारै राज्यले रेकग्नाइज गर्दैछ। गत सालमा मात्रै हेऱ्यो भने झन्डै नेच हाउसले 1.25 लाख भन्दा बढी रेभेन्यू कन्ट्रिब्युट गर्न सकेको छ, र अहिले प्रत्यक्ष अप्रत्यक्ष रूपमा करिब करिब 200-300 दाजुभाइ दिदीबहिनीहरूको यो रोजगारीको सवाल छ। र मैले देखेको भिजन चाहिँ है, मैले देखेको भिजन फेरि यहाँ चाहिँ एउटा लिडिङ कम्पनी बन्न सक्छ होला भन्ने हो। यदि हामी युनिफाइड भइयो भने एकता भइयो, गुटबन्दीमा लागिएन, खुद्रा मसिना स्वार्थहरूलाई पाइतला मुनि राखियो भने डेफिनेटली लिडिङ कम्पनी बन्छ। तर लिड गर्ने दुईवटा हुन्छ, कि त फ्रन्टबाट कि ब्याकबाट है, यो कुरा चाहिँ बुझ्नुपर्ने हो। त्यस कारण चाहिँ तपाईँहरूले इन्टरटेन गर्नु राम्रो गर्नु त ठिक छ, तर डाइरेक्सली बिजनेस भनेको एउटा ठुलो जिम्मेवारी हो, यो बुझ्नुपर्ने हुन्छ है एज अ लिडर। किन जिम्मेवारी हो भन्दा कोही मान्छेले तपाईँले एउटा प्रडक्ट किनेर डाइरेक्सली नेच हाउसको डिस्ट्रिब्युटर बनाउँदै हुनुहुन्छ भने तपाईँले उहाँसँग दुई तिनवटा चिजको कमिटमेन्ट गरेको हुन्छ। नम्बर वान, तपाईँले म फाइनेन्सियल फ्रिडमको जर्नीमा लान्छु भन्नु छ, हो कि होइन? तपाईँको सपना पुरा गर्छु भन्नुभएको चाहिँ छैन, तपाईँले छ तपाईँले म जस्तै सक्सेसफुल बनाउँछु भन्नुभएको चाहिँ छैन,
छ टाइम फ्रिडम दिन्छु भन्नु लाग्छ हो, यो कम्पनी एउटा हुन्छ भन्नु लाग्छ हो कि होइन? अनि म तपाईँको कोच बन्छु मेन्टर बन्छु भन्नु लाग्छ कि छैन? अनि यो काम गर्नु भन्नु हो भने तपाईँ छ महिनापछि यो मान्छे देखिँदैन, त्यो सत्य हो। म विश गर्छु तपाईँलाई फेरि पनि देख्न पाऊ, सम्मान गर्न पाऊ। यो जिम्मेवारी बडा जिम्मेवारी छ र नेचर्स एज अ लिडिङ कम्पनी हामीले भन्दै गर्दा लिडरहरू सिरियस हुनुहोस् है। तपाईँसँग कोही मान्छेले 10,000-12,000 रुपियाँ तपाईँलाई बिक्री गरेर प्रडक्ट किन्छ भने त्यो मान्छेको त्यहाँ ठुलो सपना पनि हुन्छ, त्यो बच्चाको त्यो फ्यामिलीको घरको शिक्षाको कुराहरू हुन्छ, ट्युसन फिजको कुरा हुन्छ, ड्रिमको कुरा हुन्छ, यो विषय चाहिँ ठुलो हो जस्तो लाग्छ। बुझ्नु नि कि बुझ्नु भएन हो? लिडरहरूले चाहिँ कुरा पुरा गरिदिने। अब यो प्रडक्टको कुरा गरेको थियो, हामीले 39 प्रडक्ट चाहिँ वाणिज्यको बेच्नको लागि स्वीकृति पाएको छ, अहिले आउने त्यति नै हो। यो वर्ष प्रडक्ट थप्ने खासै योजना छैन, किन छैन भन्दा त्यो 39 प्रडक्ट पहिला बजारमा इस्टाब्लिस गर्नु पऱ्यो कि परेन, पऱ्यो कि परेन हो? त्यो 39 प्रडक्ट इस्टाब्लिस भयो, ब्रान्डिङ भयो। अब हामी त टिभीमा विज्ञापन गर्दैनौँ कि गरिन्छ? गरिँदैन। पेपरमा विज्ञापन आउँछ त? आउँदैन। अनि हाम्रो विज्ञापनकर्ताको यस्तो मोडल भनेको तपाईँ कुद हो कि? बुझ्नु नि, अब तपाईँले कस्तो मोडलिङ गर्नुहुन्छ त्यसले यो प्रडक्टको भ्यालु स्टाब्लिस गर्छ। र 39 प्रडक्ट चाहिँ वाणिज्यको स्वीकृत भएको छ, त्यति मात्रै अहिले बेच्ने हो। फर्दरको लागि लामो प्रोसेस छ, प्रडक्ट ओभरनाइट बन्दैन है। तपाईँलाई म यहाँ एउटा पनि प्रडक्ट थप्ने प्रवेश गर्दिनँ, नम्बर वान। नम्बर टू कि बजारमा चाहिँ यस्तो खालको विकृतिहरू देखिरहेको छ डाइरेक्ट सेलिङमा, यो विस्फोट हुने कन्डिसनमा छ, त्यो विकृतिहरू नेचरसो हुनु भएन है। बुझ्नु नि, त्यही नेचरको लिडरहरू बजारमा गएर चिनिनु पर्यो होइन, मान्छेलाई गफ दिएर मात्रै हुँदैन, तपाईँले जे बोल्नुहुन्छ त्यो कुरा गर्नुपर्छ, अनि बल्ल तपाईँले लिडर हुन्छ। गफ त मजाले दिन्छौँ, भाषण कडा कडा गर्न सक्छौँ हामी, तर रियालिटीमा त्यसलाई हामीले ट्रान्सलेट गरेको छ कि छैन यसले तपाईँको लिडरसिपको चेकलिस्ट बनाइदिन्छ। क्लियर हुनु नि, पछाडि साथीहरूलाई साह्रै भोक लागेको जस्तो छ। र अर्को कुरा चाहिँ, अर्को कुरा मैले भन्नै पर्ने केही कुराहरू छ, त्यो कुराहरू चाहिँ अब 2 तपाईँलाई काम गर्ने मौका प्राप्त भएको छ। यो 2 तपाईँले जे स्टाब्लिस गर्नुहुन्छ त्यसले नेचरको फ्युचर बन्छ। नेचर्स भनेको एउटा आमा जस्तो हो कि, आमाको दुध खाने हो भने आमालाई खाना पनि राम्रो दिनुपर्छ कि पर्दैन? पर्छ है। भगवान् बुद्धले चाहिँ बोधिसत्व अभ्यास गर्दै जाँदा एकपल्ट राजा हुनुभएको रहेछ है, सुन्नुभयो नि होइन? अनि राजा हुने क्रममा चाहिँ उहाँको राज्यमा यस्तो हैजा फैलिएछ, अनि त्यो हैजाको चाहिँ उहाँको चिकित्सकहरूसँग ज्योतिषहरूसँग कन्सल्ट गर्दा के भन्नुभएको छ भन्दा चाहिँ, एउटा यस्तो माछा चाहिन्छ, त्यो माछाको मासु खायो भने चाहिँ त्यो हैजाबाट चाहिँ जनताहरू मुक्ति हुन्छ भन्ने छ। अब माछा कहाँ खोज्ने? माछा छैन त्यो माछा। अनि भगवान् बुद्धले के प्रार्थना गर्नुभएछ भन्दाखेरि, बरु मै मरौँ, राजाहरू चाहिँ मै मरौँ र त्यो माछामा जन्म होस् र मेरो मासु खाएर चाहिँ मेरो जनताहरू चाहिँ सुस्वास्थ्य भइदिउँ भनेर उहाँले त्यो 9 दरबारबाट सुसाइड गरिदिनु हो। अनि उहाँ इमिडिएट रिबर्थ हुनुभयो, नजिकैको नदीमा एउटा रेबत भन्ने माछामा जन्मिनु हो र बोल्नुहुन्थ्यो अरे कि त्यो माछा मै हो र मेरो मासु खाएर चाहिँ यो जनताहरूलाई हैजाबाट बचाउनु भनेर उहाँले आफ्नो शरीरलाई यसरी दान गर्नुभएको थियो। यो लेभलको लिडरसिप चाहिन्छ दार्जिलिङमा सक्सेस हुने हो। सकिन्छ? सकिन्छ कि सकिँदैन? त्यसैले टिमलाई ट्रस्ट गर्नुहोस् है। जुन टिमहरू तपाईँलाई मञ्चमा देखाएको छौँ नि, यही टिम हो भोलि नेचर्स म्यानेज गर्ने लिड गर्ने सबै हो होइन। डिपार्टमेन्टको हिसाबमा विनोद सरले लिड गर्नुहुन्छ र टिममा अन्य साथीहरू जो मञ्चमा देखिन्छ उहाँ आउनुहुन्छ, भोलि प्रोडक्ट कन्सल्टेन्टको मात्रै काम गर्ने हो है। यो कुरा क्लियर हुनुहोस्। पछि अब सञ्चालकहरूले चाह्यो भने हुनसक्छ त्यहाँ मेरो भूमिका हुनसक्छ होइन, नभए यो तपाईँहरू मेरो अन्तिम भेट हुनसक्छ है। र दोस्रो कुरा एकदम महत्त्वपूर्ण कुरा भन्दैछु, र एफोर्ट भनेको सबैको महत्त्वपूर्ण हुन्छ। मैले फेरि भगवान् बुद्धकै पूर्व जन्मको एउटा स्टोरी सुनाउँछु। त्यो बेला भगवान् बुद्ध चाहिँ सानो खिस्टो चरामा जन्मिनु भएको थियो अरे, यस्तो खिस्टो चरा है।
अनि त्यहाँको विशाल जङ्गलमा आगो लागेछ, धेरै पन्छीहरू अन्य प्राणीहरू मरिरहे कति धेरै। तर त्यो फिस्टोले चाहिँ पटक पटक एउटा सानो पोखरीमा जाँदै डुबुल्की मार्दै आउँदै त्यो पानी छिर्किरहन्थ्यो र पानी निभाउन कोसिस गरिरहेको थियो कि, अनि त्यो आगो निभाउन कोसिस गरिरहेको थियो। र त्यति बेला एकजना बाजले चाहिँ भन्यो अरे, होइन बाज त ठुलो हुन्छ, अनि बाजले भन्यो अरे कि तिमी यत्रो फिस्टोले कसरी यत्रो आगो निभाउँछौ भने, यत्रो फिस्टोले जब एउटा फिस्टोले पानी पानी पखेटाले छर्केर त्यत्रो डढेलो निप्छ त निप्दैन। तर उहाँ त्यो फिस्टोले भन्यो अरे कि आगो निप्छ निप्दैन मलाई थाहा छैन के, तर म मर्दाखेरि कसैले पनि यति पनि कोसिस गरेन भन्ने चाहिँ सुन्नु नपरोस् भन्थ्यो। हामीले 10 महिनादेखि त्यही टर्मल सिचुएसन बिताएको के, 10 महिनादेखि कन्टिन्युसली गत चाहिँ भाद्रदेखि कन्टिन्युसली एउटा स्पिडमा गइरहेको कम्पनीमा ब्रेक लाउनु परेको थियो। यो सबैले भोग्नु भएको छ, सबै काठमाडौँ मात्रै सेन्ट्रलाइज भएर काम गरिरहेको थियो, अब चाहिँ त्यो अवस्था छैन के। त्यसैले तपाईँले हरेकले जो जसले जहाँ जहाँ जति जति कन्ट्रिब्युट भएको छ या सम्मान दिँदै नहुने जो जसले यो ब्रान्डलाई ट्रस्ट गर्नुभएको छ तपाईँ सबै सम्मानित हुन्छ। त्यो फिस्टोले जसरी एउटा ठुलो आगो निभाउनु कन्ट्रिब्युसन छ, त्यसै सबैको कन्ट्रिब्युसन चाहिँ भएको छ यो रिन्युनमा पर्ने भयो। अनि लिडरसिप गर्दै गर्दा कोही फ्रन्टमा गर्ने हो, कोही ब्याकसाइडमा गर्ने हो, होइन आफ्नो आफ्नो भूमिका होला। अब मेरो भूमिकालाई त्यस्तो साह्रो ठुलो एक्जाजरेट गर्नु पनि केही पनि छैन, नथिङ, आई एम नथिङ। किन भन्दा चाहिँ मलाई चाहिँ त्यही रेबत माथा जस्तो हुनु मनपर्छ कि, कमसेकम मेरो बडी पनि युज भइदियो नि भइदियो जस्तो लाग्छ कि, कमसेकम मेरो शरीरको मासु कसैको औषधि भयो नि त बडा खुसी हुँदै म त। त्योमा चाहिँ बिचमा धेरै कुरा पनि भएछ होइन, के भएछ भने चाहिँ कुमार तामाङ र विनोद रोका भन्ने मान्छेले कम्पनी रिन्यु गर्नै चाहेको छैन, अर्कै कम्पनी खोल्नु लागेको छ भन्ने पनि एजुकेट गर्नुभएको छ। अनि मैले फेरि माइन्ड पनि गरिदिनु, आफ्नो आफ्नो दृष्टिकोण हो, कतिलाई त्यस्तो लाग्न पनि सक्छ स्वाभाविक हो, तर हामी दुईवटा चिजमा काम गरिरहेको छौँ। नम्बर वान प्रायोरिटी जसरी पनि कम्पनी रिन्यु गर्ने के, र बाई द वे रिन्यु भएन भने के गर्ने हो, त्यसको विकल्प पनि हामीसँग थियो, राख्छौँ र राखिन्छ यो सत्य हो, यसो ढुकाउनु भएको छ। किन 22 वर्ष 24 वर्ष इन्डस्ट्रीमा कहाँ कहाँ के हुन्छ हामीलाई थाहा छ है, इन्डस्ट्री कसरी चलिरहेको छ त्यो पनि थाहा छ। अब कतिपय साथीहरू हौसिएर भन्नु हामीले लिडिङ गरेर हामीलाई फलो गरिरहेको छ अरू कम्पनीहरू, यो नभन्नु जरुरी नै छैन। लकिली हामी फर्स्ट टाइम हामीले रिन्यु गरेर सक्सेस हो, हामी सबै टिमको एफोर्ट सक्सेस हो, यसलाई चाहिँ खुसी हो, यो सेलिब्रेट गर। र अब तपाईँसँग 24 महिना छ के, 24 महिना तपाईँले के गर्ने भन्ने कुरा क्लियर हुनुहुन्न भने आजको मजा यही हल्न सकिन्छ। सेम ठाउँमा हुन्छ हामी आज, हिजो जहाँ थियो त्यही हुन्छ, त्यही दुःख भएको छ। हिजो हामीले जे भएको सर सर सलमान सर मदन सर सुदर्शन नवराजी किरणजी इन्टायर टिमले जे सुरे के अरे सुरेश सर इन्टायर टिमले जे कष्ट भएछ नि त्यो एक दिन कुनै दिन तपाईँको सक्सेस स्टोरी लेखिएछ भने लेखाउँदा त सबैले भोग्नु भएको छ, नो वान इज स्मल बिग कोही छैन, त सबैले भोगेको छ। त्यसरी आज यो कम्पनीमा तपाईँहरूले सेलिब्रेट गर्न पाउँछ, यो महान दिन हो, इतिहासले नेचर छ सम्झिने चाहिँ दिन हो, र तपाईँले सम्झिने यो चाहिँ बनाउनु परेको छ। इतिहास कहिले भुल्नुहुँदैन, तपाईँको ग्राउन्ड र इतिहास जुन दिन भुल्नुहुन्छ तपाईँ समाप्त हुन्छ, तपाईँको अस्तित्व रहनेवाला छैन। त्यसैले एज अ लिडर तपाईँ कम्पनी लिड गर्नुहुन्छ भने ब्रोड भिजनको साथ गर्नुहोस्, हाई कमिटमेन्टको साथ गर्नुहोस्। कम्पनी अब मिसन हिँडेको छ, अब तपाईँले छुट छैन बाहना छैन, अब तपाईँलाई अब कम्पनीको प्रोडक्टहरू के होला, कमिसनहरू के होला, अब कम्पनीको लाइसेन्स रिन्यू होला नहोला, सानातिनो खुद्रा मसिना कम्पनी आएर के भन्दा फर्गेट इट, तपाईँलाई रोक्ने कोही पनि छैन। रोग चाहिँ एकजना मान्छे, त्यो भनेको बिहान बिहान जो तपाईँ ऐनामा हेर्नुहुन्छ त्यसले मात्रै तपाईँलाई रोक्छ बिजनेस गर्ने, एन्ड द्याट इज यु, र त्यो तपाईँ होइन। तपाईँको यात्रा सक्यो, माछा पुजे स्टारबाट सक्यो यात्रा, सकेन एभरेस्टसम्मको यात्रा निरन्तर त हुनुपर्छ। त्यसैले विवेकानन्दले भन्नुभयो कि जीवनका नाम गति चल्ना, जीवनका नाम हे रोक्न मत हे, जब रोकिन्छ त्यो मृत्यु,
र डायरेक्ट सिनेमा तपाईँ जुन नि स्टार्ट गर्नुहुन्छ नि रोक्नुहुन्न के रोक्नु भनेको मर्नु हो कि मैले मेरो लिडरहरू मरेको हेर्नु हेरौँ तपाईँहरू मर्न चाहने हो र आफ्नो बिजनेस रोक्नलाई म यो नयाँ इन्डस्ट्री हो नयाँ इन्टरप्रेनरसिप हो डिफ्रेन्टली काम गर्नुपऱ्यो हुन्छ हिजोभन्दा फरक ढङ्गले काम गर्न सक्नु भएन भने तपाईँको गति रोकिनेछ तपाईँ समाप्त हुनुहुनेछ र त्यो दिन दुःख फिल हुन्छ कि समाप्त भएको यतिका लिडरहरू समाप्त भएको हामी हेर्न चाहँदैनौँ दिदीबहिनी धेरै हुनुहुन्छ जुन दिनसम्म तपाईँ फाइनेन्सियली इन्डिपेन्डेन्ट हुनुहुन्छ जुन दिनसम्म तपाईँको ब्याङ्कको लकर र जुन दिनसम्म तपाईँको ब्याङ्क एकाउन्ट र जुन दिनसम्म तपाईँ एटिएम तपाईँ हातमा हुनु नि घरेलु हिंसाको शिकार बन्नुहुन्छ लेखेर राख्नुहुन्छ समाज यही हो हेर्ने दृष्टिकोण यही होइन यो समाजमा पुरुषलाई भन्दा महिलाले स्ट्रगल ज्यादा छ र डाइरेक्ट सिनेमा आउनु भने त विद्रोह हेर्नुहोस् भयङ्कर विद्रोह त्यो चल्दैन क्या सेफ रुममा डाइरेक्ट सिनेमा चल्दैन डिफ्रेन्ट तर यो सोध्नु त्यसो हुनाले सम्पूर्ण प्रकारका साथीहरू पनि तपाईँले कन्ट्रिब्युट गर्ने दिन आउँदैछ धेरै कुरा चेन्जेस हुनेवाला छ है अब प्लानमा चेन्ज आउनेवाला छ प्रडक्टको प्राइसमा चेन्ज आउनेवाला छ यद्यपि नआउन पनि सक्छ तर वाणिज्यले हामीलाई दिएको लट्स अफ निर्देशनहरू छ जसलाई फुलफिल गर्नुपर्ने छ त्यसैले तपाईँ पनि एजुकेट हुनुहोस् ऐनमा के छ नियमले के छ निर्देशिका के छ गर्नुहुने काम के छ नगर्नुपर्ने काम के छ आज कतिपय कम्पनीको सामान दिएनहरू मुद्दा खेपिरहेको छ तर यो चार वर्ष अपरेसनमा नेचो अस्ति एकजना पनि कस्टमरले बाडजीमा कम्प्लेन गरेछ ब्याड द ग्रेट म्यानेजमेन्ट ब्लेम नगर्नुहोस् के म्यानेजमेन्ट इज नट इजी टफ छ च्यालेन्ज छ तर हामीलाई बिलिभ छ यो च्यालेन्जलाई हामी लिड गर्न सक्छौँ होइन एकदम साथी नै काफी छ म हुनु पर्दैन विनष्ट भए काफी द्याट्स इट तर ट्रस्ट गर्नु पऱ्यो नि म्यानेजरलाई होइन त्यसैले कतिपय कुरा तथ्यमा भन्नुहोस् कि हामीले कहिले विनष्ट र मैले एक सेकेन्ड पनि सोचेको छैन कि नेचर्सको रिन्यू नहोस् र यस्तो कुद्रा मसिना कुराहरू पब्लिकमा नलानुहोस् तपाईँलाई सुझाव पनि हो सल्लाह पनि हो ब्लेसिङ पनि हो सही कुरा जियो लाने र प्रडक्टको विषयमा त्यही भने भएकोले इस्टाब्लिस गरौँ त्यो छ प्रडक्टमा पनि धेरै चुनौतीहरू छ होइन अब बर्खा लाग्ने र मटेरियल आउँदैन प्याकेजिङ मेटेरियलको समस्या छ सिजन अफ भएर चाहिँ कतिपय चिजहरूको त्यो सिजन अफ भएर मेटेरियलै पाउँदैन यो हर्बल उसले एन जेन तेन म्यानेज भएर छ म्यानेज हुन्छ र अरू धेरै साथीले भन्नुभएको छ यहाँहरू विजेताहरूलाई विशेष सम्मान तपाईँको मिसनको बटन अन भएको छ र हामी चाहन्छौँ म्यानेजमेन्ट टिम चाहन्छ कि तपाईँले एउटा हाइएस्ट सक्सेस गर्नुहोस् र यो मात्र एउटा इन्डस्ट्री यस्तो इन्डस्ट्री हो जहाँ तपाईँले आफ्नो सक्सेस खुद लेख्न सक्नुहुन्छ यो मात्र एउटा इन्डस्ट्री हो जहाँ तपाईँले आफ्नो चेकको नम्बर आफू सेट गर्न सक्नुहुन्छ यही मात्र एउटा इन्डस्ट्री हो जहाँ तपाईँलाई सम्मान गरिन्छ यही मात्र एउटा इन्डस्ट्री हो जहाँ तपाईँले आफ्नो सक्सेस हिस्ट्री खुद लेख्नुहुन्छ र लिडर बन्नुहुन्छ बाँकी काहीँ छैन जानुहोस् त्यही भएर डराउँछ क्या डाइरेक्ट सेलिङसँग क्या बिमा डराइदिने यहाँ डाइरेक्ट सेलिङलाई फेल गराउनु पाएँ हाम्रो चाहिँ रोटी राम्रो हुन्छ बिमा साथी डराउँछ बिमालाई त फाइदा छ हाम्रोमा काम गरेर साथीहरू कमाएपछि बिमा त गर्न त आउँछ त्यो किन नबुझेको साथीहरूले हेर्नुहोस् ट्रेडिसनल मार्केट त साथीहरू डराउँछन् हुनु पनि हो हाम्रो साथीहरू लाख लाखको चेक काटिरहेछन् होइन जस्तै चुनौती छ तर अवसर पनि छ तपाईँले के ठान्नुहुन्छ तपाईँको बिलिफ सिस्टमले चेन्ज गर्ने हो र बाँकी धेरै भन्दिनँ थुप्रै चिजहरू त्यो भन्नुपर्ने मौका परे भनौँला म हुनु र नहुनुले केही पनि फरक पार्दैन के सवाल तपाईँ हुने कि नहुने त्यो मेरो अस्तित्वमा चिन्ता नगर्नु तपाईँ तपाईँको अस्तित्व हुने कि नहुने त्यो बुझ्नु नि त्यसैले चाहिँ स्ट्रङ हुनुहोस् टिमअप गर्नुहोस् युनिफाइड भएर जानुहोस् डिभाइड हुनु हो तपाईँ समाप्त हो होइन नेचर्सको लिडरलाई अरूले जस्तो सुविधा छैन यहाँ सञ्चालक छैन है विचार गर्नु त तपाईँ युनिफाइड हुन्छ कम्पनी खडा हुने हो युनिफाइड हुनुहोस् तपाईँको गोलमा अगाडि बढ्नुहोस् एकदमै ट्रान्सपारेन्टली काम गर्नुहोस् कम्पनीको नीति नियम र डाइरेक्ट सेलिङको जे नीति नियम छ त्यसलाई फलो गर्नुहोस् कहीँ पनि प्रब्लम हुँदैन त जुन दिन त्यहाँबाट डेभिएट हुनुहुन्छ त्यो प्रब्लम तपाईँको पर्सन हुन्छ यसमा कम्पनीले इन्ट्रेस्ट लिँदैन है योभन्दा धेरै के भन्ने थ्याङ्क यू सो मच फर बिङ हियर सेलिब्रेट युर टाइम थ्याङ्क यू